दर्शक महानुभाव नमस्कार। म केबी गुरुङ धर्मको उत्पत्ति र कर्म विकास नामको भिडियो कार्यक्रमको दोस्रो खण्डमा स्वागत छ। पहिलो खण्डमा हामीले मानव जातिको उद्भव र कर्म विकास बारे जान्यौं। यस दोस्रो खण्डमा मानव सभ्यताको विकास सँगै धार्मिक सोचहरूको क्रमिक विकास कसरी भयो भन्ने बारे जान्ने छौं। आदिकालदेखि वर्तमानसम्म मानवद्वारा क्रमिक रूपले उत्पत्ति गरेका धार्मिक सोचहरूको क्रम विकास यस प्रकार छ। नम्बर 1, मृतक पूजा। झण्डै 40,000 वर्ष अघिको मध्य पुरा पाषाण कालको मानवले मृतकको शवलाई ढुङ्गाका औजारहरू सहित गाड्न थाल्यो। झण्डै 18,000 वर्ष अघिको मानवले आत्माको कल्पना गर्यो। अब उसले मृतकको शवलाई अनुष्ठान गरेर गाड्न थाल्यो। यो मृतक पूजाको आरम्भ थियो। मृतक पूजालाई अंग्रेजीमा वर्शिप अफ डेड भनिन्छ। कालान्तरमा मृतकको आत्माको पूजाबाट पितृ पूजा गर्ने प्रचलनको थालनी भयो। पितृ पूजालाई अंग्रेजीमा एन्सेस्टर वर्शिप भनिन्छ। नम्बर 2, प्रकृति पूजा। झण्डै 10,000 वर्ष अघिको नवपुरा पाषाण कालमा मानवले आकाश, सूर्य, चन्द्रमा र तारा जस्ता खगोलीय वस्तुहरू तथा हावा, बादल, बर्षात, चट्याङ, आगो, पहाड, वनजङ्गल, गुफा, नदी इत्यादि प्राकृतिक वस्तुहरू अलौकिक शक्तिहरूबाट परिचालित छन् भन्ने सोच्न थाल्यो। अब उसले यस्ता अलौकिक शक्तिहरू यानी सुपर नेचुरल पावर्सको पूजा गर्न थाल्यो। यसका साथै उसले भूत पिचास जस्ता दुष्ट आत्माहरूले भरिएका अधोलोकीय संसार अर्थात् मृत्यु पछिको भूमिगत संसारको कल्पना गर्यो। उसले दुष्ट आत्माहरूबाट जोगिनका लागि नाना थरीका अनुष्ठान गर्न थाल्यो। यो प्रकृति पूजा अथवा प्रकृतिवादको आरम्भ थियो। प्रकृति पूजालाई अंग्रेजीमा एनिमिज्म भनिन्छ। नम्बर 3, बहुदेववाद। 5,000 वर्ष अघिको ताम्र पाषाणकालीन मानिसहरूले आकाश, सूर्य, चन्द्र र तारा जस्ता खगोलीय वस्तुहरू तथा हावा, बादल, बर्षात, चट्याङ, आगो, पहाड, वनजङ्गल, गुफा, नदी इत्यादि प्राकृतिक वस्तुहरूलाई मानव आकृति दिएर त्यसलाई दैवीय शक्ति युक्त मान्दै पूजा गर्न थाल्यो। यो बहुदेववादको आरम्भ थियो। बहुदेववादलाई अंग्रेजीमा पोलिथेइज्म अथवा पगानिज्म भनिन्छ। बहुदेववादको अर्थ अनेकौं किसिमका देवी देवताहरूको पूजा हो। देवी देवताहरूलाई अंग्रेजीमा गॉड्स एन्ड गॉडेसेस अथवा डिइटीज भनिन्छ। 4,500 वर्ष अघि सुमेरियाई र असिरियाईहरूले वर्तमान इराकका वरिपरिका क्षेत्रहरूलाई समेटेर मेसोपोटामिया नामको संसारको पहिलो राज्यको स्थापना गरेका थिए। उत्तरी मेसोपोटामियामा असिरिया राज्य र दक्षिणी मेसोपोटामियामा सुमेरिया राज्य थिए। उत्तरी मेसोपोटामियामा मेसोपोटामिया र दक्षिणी मेसोपोटामियामा बेबिलोन नामका नगर सभ्यताहरू आबाद थिए। संसारको पहिलो बहुदेववादी धर्मको जन्म मेसोपोटामिया राज्यमा भएको थियो। मेसोपोटामिया राज्यका मानिसहरू झण्डै 100 किसिमका देवी देवताहरूको पूजा गर्दथे। भारतको सिन्धु घाटीमा आबाद मोहनजोदडो र हडप्पा सभ्यताहरू पनि मेसोपोटामिया सभ्यताको समकालीन मानिन्छ। मोहनजोदडो र हडप्पाका मानिसहरू पनि देवी देवताहरूको पूजा गर्दथे। कालक्रम बमोजिम युरोपका केल्ट, युनानी र रोमन जातिहरू, मध्य पूर्वका मिश्री, अरबी, यहुदी र फोनेसी जातिहरू, मध्य अमेरिकाका माया र एजेटेक जातिहरू, एसियाका चीनी जाति र भारतका ब्राह्मणहरूले आफ्ना किसिमका बहुदेववादी धर्महरूको उत्पत्ति गरेका थिए। नम्बर 4, एकेश्वरवाद। झण्डै 3,000 वर्ष अघिको कांस्यकालीन मिश्रमा जन्मिएको यहुदी धार्मिक नेता मोजेस यानी मूसा एकेश्वरवादको पहिलो जनक थियो। एकेश्वरवादलाई अंग्रेजीमा मोनोथेइज्म भनिन्छ। मोजेसको जीवन कालमा यहुदीहरू फरोहका गुलाम थिए। फरोह मिश्री शासकलाई भनिने थियो। मोजेसको मनमा आकाश, सूर्य, चन्द्रमा, तारा, पृथ्वी, पशु प्राणी र वनस्पति एक अदृश्य सर्वोच्च शक्तिको रचना हो भन्ने विश्वास जाग्यो। मोजेसले यस अदृश्य सर्वोच्च शक्तिलाई याहवे नाम दियो।
मोजेसले याहवे यहुदीहरूको मुक्तिदाता हुनाले याहवे माथि विश्वास राख्नुपर्ने यहुदीहरूसँग आग्रह गरे। मोजेसले यहुदीहरूलाई फरोहको दास्ताबाट मुक्त गराएर मिस्रबाट पुनः उनीहरूको भूमि इजरायल पुर्याएका थिए। मोजेसको यहुदी धर्म संसारको पहिलो संयोजित धर्म थियो। यहुदी धर्मलाई अंग्रेजीमा जुडाइज्म भनिन्छ। यहुदी धर्म अब्राहम धर्महरूको कड़ीको पहिलो एकेश्वरवादी धर्म थियो। यहुदी धर्म यहुदी जातिले मात्र मान्ने धर्मको रूपमा रहिरह्यो। ईसा पूर्व 27 तिर जीजस नामको एक यहुदी सन्तले ईसाई नामको एकेश्वरवादी धर्मको थालनी गरे। ईसाई धर्म अर्थात क्रिश्चियन धर्म अब्राहम धर्महरूको कड़ीको दोस्रो एकेश्वरवादी धर्म थियो। मोजेसले याहवे अथवा जेहवालाई यहुदीहरूको मुक्तिदाता बताएको थियो, तर जीजसले याहवेलाई सारा मानव जातिको मुक्तिदाता बतायो। जीजसले स्वयंलाई परमात्माद्वारा पवित्र आत्मा सहित पृथ्वीमा पठाएको परमात्मा पुत्र बतायो। ईसाई धर्ममा यसलाई होली ट्रिनिटी अर्थात पवित्र त्रितत्व भनिन्छ। जीजसको धर्म कालान्तरमा संसारका धेरै मानिसहरूले मान्ने पहिलो क्रमको धर्म बन्यो। ईस्वी 610 मा अरबी धर्मगुरु मुहम्मदले इस्लाम नामको एकेश्वरवादी धर्मको थालनी गर्यो। इस्लाम अब्राहम धर्महरूको कड़ीको तेस्रो धर्म थियो। मुहम्मदले व्याख्या गरेको निराकार सर्वोच्च शक्तिको नाम अल्लाह थियो। मुहम्मदले उनी भन्दा अघि आदम, अब्राहम, मूसा र ईसा लगायत 1,24,000 सन्देशवाहकहरूले जन्म लिइसकेको, तर ती सबै सन्देशवाहकहरूले अल्लाह बारे त्रुटिपूर्ण विवेचना गरेकाले अल्लाहले ती त्रुटिहरू सच्याउनका लागि उनलाई अन्तिम सन्देशवाहक नियुक्त गरेको हो भन्ने जानकारी गराए। मुहम्मदले अल्लाह अविभाजित भएकोले अल्लाह तुल्य अर्को कुनै अलौकिक शक्ति छैन भन्ने ज्ञान दियो। मुहम्मदको यस दृढ अद्वैतवादी एकेश्वरवादलाई तौहिद भनिन्छ। मुहम्मदले आफ्नो तौहिद सिद्धान्त मार्फत जीजसको त्रितत्वको खण्डन गर्यो। मुहम्मद भन्दा अघि अरेबियन पेनिन्सुलामा अरबी बहुदेववादी धर्म प्रचलित थियो। मुहम्मदले बुत परस्तीलाई अर्थात देवी देवताहरूको पूजालाई अल्लाह विरोधी कृत्य बताउँदै बहुदेववादको खण्डन गर्यो। मुहम्मदले आफ्नो जीवनकालमा अरबका सारा बहुदेववादी जनजातिहरूलाई धर्मान्तरण गरेर मुसलमान बनाएका थिए। कालान्तरमा इस्लाम धर्म संसारका धेरै मानिसहरूले मान्ने दोस्रो क्रमको धर्म बन्यो। ईसा पूर्व 1000 तिर अर्थात जीजसले ईसाई धर्मको थालनी गर्नुभन्दा 1000 वर्ष अघि इरानमा जरथुष्ट्र नामको धर्मगुरुले जोरास्ट्रियन नामको एकेश्वरवादी धर्मको उत्पत्ति गरेको थियो। जरथुष्ट्रले ईश्वरलाई अहुर मज्दा नाम दियो, तर जरथुष्ट्रले अहुर मज्दासँग टक्कर लिने अंग्रा मेन्यू नामको अर्को विपरीत शक्तिको पनि कल्पना गर्यो। जरथुष्ट्रले पृथ्वीमा भएका सारा सुन्दर वस्तुहरू अहुर मज्दाले रचना गरेको र अन्धकार, सर्प, बिच्छी, दुष्टता, अज्ञान इत्यादि नराम्रा वस्तुहरू अंग्रा मेन्यूले रचना गरेको हो भन्ने ज्ञान गराए। ईश्वरसँग टक्कर लिने अर्को शक्तिको कल्पना गरिएकोले जोरास्ट्रियन धर्म अद्वैतवादी हो अथवा द्वैतवादी हो भन्ने विषय बारे विवाद गरिन्छ। फारस इरानको प्राचीन नाम हो। अंग्रेजीमा फारसलाई पर्सिया भनिन्छ। त्यसैले जोरास्ट्रियन धर्मलाई पारसी धर्म पनि भनिन्छ। पारसी धर्म मान्नेहरूलाई पारसी जाति भनिन्छ। 10औं शताब्दीमा इरानमा इस्लामको दबदबा बढेपछि इस्लाम धर्म मान्न नचाहेका पारसीहरू आफ्नो धर्मशास्त्र जेन्द आबस्त बोकेर भारततर्फ भागेका थिए। भारतमा पारसीहरूले स्वयंलाई एक उन्नत र सम्पन्न जातीय समुदायको रूपमा विकसित गरेका थिए। सन् 1500 मा भारतको पंजाब प्रान्तको धर्मगुरु गुरु नानकले ईश्वरलाई वाहे गुरु नाम दिएर सिख नामको पहिलो भारतीय एकेश्वरवादी धर्मको स्थापना गरेको थियो। गुरु नानकको सिख धर्म सिख जातिले मात्र मान्ने धर्मको रूपमा रहिरह्यो।
सन् 1848 मा इरानमा बाहुल्ला नामको धर्मगुरुले ईश्वरलाई अल्लाहु अबा नाम दिएर बहाई धर्म नामको संसारको सबभन्दा कान्छो एकेश्वरवादी धर्मको थालनी गरेको थियो। नंबर 5, धार्मिक नास्तिकतावाद यानी रिलीजियस एथेइज्म। भारतमा ईसा पूर्व 2500 देखि ईसा पूर्व 600 सम्म वैदिक प्रकृति पूजा प्रचलित थियो। यस काललाई वैदिक काल भनिन्छ। वैदिक काल भित्र ऋग्वेदिक काल यानी अर्ली वैदिक पिरियड र उत्तर वैदिक काल यानी लेटर वैदिक पिरियड गरेर दुई खण्डहरू छन्। ईसा पूर्व 2500 देखि ईसा पूर्व 1000 सम्मको ऋग्वेदिक कालमा विशुद्ध रूपले वैदिक प्रकृति पूजक धर्मको प्रचलन थियो। यस कालमा ऋषि मुनिहरू वरुण, सोम, वायु, अग्नि, मरुत, पृथ्वी, उषा, ढौ इत्यादि प्राकृतिक देवहरूको स्तुति गानका लागि मन्त्रहरूको रचना गर्दथे। यी मन्त्रहरूको संग्रहलाई ऋग्वेद भनियो। ईसा पूर्व 1000 देखि ईसा पूर्व 600 बीचको समयलाई उत्तर वैदिक काल भनिन्छ। उत्तर वैदिक कालमा सारा प्राकृतिक देवहरूलाई नियन्त्रण गर्ने एक निराकार परम शक्तिको कल्पना गरियो। शुक्ल यजुर्वेद र बृहद आरण्यक उपनिषदका मन्त्रहरूले यस निराकार परम शक्तिलाई अहम ब्रह्मास्मि अर्थात् म एक निराकार परम ब्रह्म हुँ भनेका छन्। उत्तर वैदिक कालको अन्त्यतिर केही तर्कवादी ऋषि मुनिहरूले परम ब्रह्म नामको एक ईश्वर नितान्त एक कल्पना हो भन्ने तर्क प्रस्तुत गरे। यस्ता तर्कवादी ऋषि मुनिहरू धार्मिक नास्तिकतावादको जन्मदाता थिए। उत्तर वैदिक कालको ईसा पूर्व 7औं शताब्दीमा मक्खली गोसाल नामको मुनिले श्रमण परम्परा अर्थात् भिक्षु परम्पराको थालनी गर्दै संसारको पहिलो नास्तिकतावादी धर्मको थालनी गर्यो। मक्खली गोसालको धर्मलाई आजीविक धर्म भनिन्छ। ईसा पूर्व 7औं शताब्दीमा नै चारवाक नामको मुनिले चारवाक नामको नास्तिकतावादी धर्मको स्थापना गर्यो। भारतको ऐतिहासिक कालको आरम्भतिर अर्थात् ईसा पूर्व 6औं शताब्दीतिर गौतम बुद्ध र महावीर जैनले पनि श्रमण परम्पराको निर्वाह गर्दै नास्तिकतावादी धर्महरूको थालनी गरे। तर बौद्ध धर्म र जैन धर्म आजीविक र चारवाक समान घोर वाममार्गी नभएर मध्यमार्गी थियो। मक्खली गोसालको आजीविक धर्म र चारवाकको चारवाक धर्म उनीहरूको मृत्युपछि लोप भयो। तर बौद्ध धर्म र जैन धर्मले ईस्वी पूर्वको ऐतिहासिक कालमा अत्यन्त लोकप्रियता हासिल गर्यो। ब्राह्मणहरूले बौद्ध धर्म र जैन धर्म जस्ता तर्कवादी धर्महरूको सामना गर्नका लागि कण कणमा ईश्वरको अस्तित्व छ भन्ने तर्क सहितको वेदान्त दर्शनको उत्पत्ति गर्यो। ब्राह्मणहरूले वेदान्त दर्शनको प्रचार प्रसारका लागि पुराण र महाकाव्यहरू जस्ता भक्तिवादी साहित्यहरूको रचना गरे। कालान्तरमा भारतमा तर्कवादी बौद्ध धर्म र जैन धर्मको प्रभाव निस्तेज हुँदै गयो भने ब्राह्मणहरूको भक्तिवादी बहुदेववाद सर्वाधिक लोकप्रिय धर्म बन्यो। नम्बर 6, विज्ञान। 10औं शताब्दी पछि युरोपतिरका मानिसहरूले ब्रह्माण्ड, पदार्थ र प्रकृतिलाई विचार, अवलोकन, प्रयोग र तथ्यका आधारमा बुझ्ने काम गर्न थाले। यस कार्यबाट ब्रह्माण्ड, पदार्थ र प्रकृति बारे जुन तथ्यात्मक ज्ञानको विकास भयो त्यसलाई विज्ञान यानी साइन्स भनियो। प्राचीन भारतमा उत्पत्ति भएका श्रमण धर्महरूले तर्कबाट परमात्मा, आत्मा र स्वर्ग नरकको कुनै अस्तित्व छैन भन्ने सिद्ध गरेको थियो। विज्ञानले प्रमाणिक तौरले श्रमण धर्महरूको तर्कलाई सही साबित गर्यो। परमात्मावादी धर्महरूले बताए अनुसार हजारौं वर्षदेखि मानिस आफ्ना समस्या समाधानका लागि ईश्वर र देवताहरूसँग प्रार्थना र याचना गर्दै आइरहेका थिए। तर उसका सारा मानवीय समस्याहरू ज्योंका त्यों नै रहिरहे। यो विज्ञान नै थियो जसले मानवीय समस्याहरूको समाधान गर्ने काम गर्यो र अध्यावधिक विज्ञान त्यही काममा लागिरहेको छ। यो धर्म हो जसले मानव समुदायलाई छुट्टा छुट्टै धार्मिक समुदायहरूमा विभक्त गरेर परस्पर विरोधाभासको भाव पैदा गर्ने काम गर्यो।
धार्मिक विरोधाभास अर्थात् सांप्रदायिक भावबाट प्रेरित मानिसले धर्मको नाममा गर्ने मानवता विरुद्धका कार्यलाई नै धर्म मान्न थाले। एकातिर विज्ञान मंगलमा मानव सभ्यताको स्थापना गर्ने तयारी गर्दैछ, अर्कोतिर धर्म मानव सभ्यतामाथि हमला गर्दैछ। एकातिर विज्ञान रोग व्याधिको हल खोज्दैछ, अर्कोतिर धर्म मानव जाति बीच मारकाट मचाइरहेको छ। मानव जातिलाई समुदायहरूमा विभक्त गरेर परस्पर वैमनस्यता उत्पन्न गर्ने धर्म भन्दा सिङ्गो मानव जातिको भलाइमा कार्यरत रहेको विज्ञानको स्थान उच्च छ। दर्शक महानुभाव, धर्मको उत्पत्ति र क्रम विकास नामको भिडियो कार्यक्रमको दोस्रो खण्डलाई हेरिदिनु भएकोमा धन्यवाद। राजनीति र समाजसँग सम्बन्धित मेरा तथ्यात्मक भिडियोहरू हेर्नका लागि मलाई फलो गर्नुहोस्, सिक्दै गर्नुहोस्। नमस्कार।